पार्टीका जाने नेताहरूलाई, हाम्रा काङ्ग्रेसका नेताहरूलाई, सम्पूर्ण राजनीतिक दललाई हामीले चाहिँ अब यो विचारलाई अँगालेर जानुपर्छ। विश्वभरि हामी ताकतवर बन्ने हो भने बाटो चाहिँ यो भन्ने दिशामा चाहिँ जानुपर्छ। र यो चाहिँ लामो ढिलो गर्ने सधैँ चाहिँ उहाँ साथीभाइहरूले भन्नुभयो 10 दिनको तयारी गरौँ, आन्दोलनको घोषणा आज गरौँ, 10 दिनपछि जे हुन्छ कोही भएन भने 4 जना 10 जना चाहिँ एरेस्ट हुन। अब कहाँ जाने यस्तो जाने लाङलाङ कुरा गरेर हुन्छ। 10 दिनको समय दिनुहोस्, आन्दोलनको घोषणा आज जाने गरिदिउँ, त्यसपछि माइतीघर मण्डलमा देखाएको यो लकडाउन गर्दाखेरि चाहिँ अझ भयावह जस्तो तपाईँलाई शारीरिक मानसिक र जम्मै कुराले असर गर्दछ। त्यसकारण यो लकडाउन र यो जुन परिपाटीको रूपमा जुन तर्साउने परिपाटी जुन रूपमा गरिरहेछ, जुन आतङ्कित पारिरहेछ र दिनादिन आत्महत्याको केसहरू बढ्दछन्। तपाईँलाई अहिले पनि मलाई लाग्छ नेपालमा चाहिँ जति कोरोनाले भनिएको छ त्यो कोरोनामा चाहिँ अस्ति एकजना मान्छे मेरो एक्सिडेन्ट भयो भने मलाई फोन गरेको सर अपरेसन गरिदिनु पऱ्यो भने उसको चाहिँ त्यसको स्पाइनल इन्जुरी पनि रहेछ। पछि हस्पिटल ल्याएको छ, हस्पिटल ल्याउँदाखेरि टेस्ट गर्दा कोरोना पोजिटिभ रहेछ। अनि उसलाई चाहिँ मैले त्यहाँबाट तिमी लिएर आऊ त काठमाडौँ भनेर लिएर आउनु भन्दा अगाडि नै उनी चाहिँ मृत्यु भयो। तर उनको चाहिँ कोरोनाबाट मृत्यु भयो भनेर ठुलो लिस्टमा, तर उनी त एक्सिडेन्ट भएर मऱ्यो नि त। उनी त एक्सिडेन्ट भएर मऱ्यो, तर लिस्टिङमा चाहिँ कोरोना बिपिटीमा हामी कसरी निकास खोज्ने, समाजलाई बन्धक समाजलाई कसरी मुक्त गर्ने र हामी हिजो जस्तै सहज वातावरण कसरी सिर्जना गरेर अगाडि बढ्ने भन्ने अहिलेको अहम भूमिका पनि। अहिले संसारभरि एउटा रचिएका समस्याहरू व्यक्तिबाटै प्रमाणित गरेर समाजलाई बन्धक राख्ने काम गरिएको छ। अहिले यस विषयमा नासा बोल्दैन, हाम्रो देशमा भएको संस्था बोल्दैन, तर ठ्याक्कै कुनै एउटा व्यक्ति गृहको प्रवक्ता जस्तो गरेर बोलिदिन्छ हेल्थको विषयमा। अनेक घटना दुर्घटनाहरू अनेक किसिमका भएका छन्, त्यस विषयमा पनि सम्बोधन गर्दैन, परिघटनाहरूको सम्बोधन गर्दैन। तर निरन्तर के गर्छ भने एउटा समस्याको मात्रै निरन्तर तिमीले बाहिर निस्क्यो भने तिमीलाई यो दुर्घटना हुन्छ भयावह अजङ्गका कुराहरू पेसेर अहिले समाजलाई बन्धक राखेको छ। यो बन्धक समाजलाई कसरी मुक्त गर्ने भन्ने अभियानको रूपमा हामी सबै जुटेका छौँ। संसारभरि ट्रेडिसनल मेडिसिनको कुरा खोजिएको छ, संसारभरिका हस्पिटलहरू बन्द गरेर घरमा उपचारको विधि खोजिएको छ। मलाई त लाग्थ्यो यी हस्पिटलहरू अब घरै पछि हस्पिटल हुन्छन् होला, गाउँै पछि टोलै पछि हस्पिटल हुन्छन् होला भन्ने मलाई परिरहेको थियो। अचानक मलाई हस्पिटलविहीन देश कस्तो हुन्छ होला यो परिकल्पना मलाई परिरहेको थियो। आखिर त्यो मेरो विचार अहिले आएर पास भयो। हरेक घर कोठा हस्पिटल नै छन्, हरेक मान्छे कोठामा आइसोलेसनमा बस्नु भएको छ। आखिर उपचार दिने त हस्पिटल होइन रहेछ, खालि समस्या दिने मात्रै रहेछन्। त्यस कारणले गर्दा उपचार आफैले खोज्नुपर्ने रहेछ, आफ्नो भान्सा कोठाभित्रै उपचार रहेछ भन्ने कुरा पनि रहेछ। त्यस कारणले गर्दा अहिले यो मैले सोच्दै गरेको विचार पास भइसकेको छ। पास भएको के भने हस्पिटल जानु नपर्ने, समस्या देखाउन नहुने, सारा त्रसित हुने, हस्पिटलको गेटबाट बिरामी फर्केको कुरा पनि त्यत्तिकै अहिले आएको छ। त्यस कारणले हाम्रा घरहरू हस्पिटल, भान्सा कोठाहरू हस्पिटल यो कुरा प्रमाणित भइसकेको बेलामा हामी घरभित्र बस्दा पनि सारा कुरा लगाएर सारा टेन्सनको बिचमा रहनुपर्ने अवस्था देखिँदैन। तर पनि अहिले यहाँ विभिन्न विचारहरू उठिसकेका छन्, समस्याहरू त्यत्तिकै उठेका छन्। मान्छे कमाएर खान मन गरेको छ, ब्याङ्कहरूको समस्या त्यत्तिकै उठेको छ, ब्याङ्कले पैसा पाएको छैन, ऋण तिर्ने इच्छा गर्छ तर पनि ऋण तिर्ने अवसरलाई प्राप्त छैन। त्यस कारणले यो विस्फोटको तयारी भइराखेको अवस्था हो। अब चाँडै निकास होस्, यो हामीलाई सरकारले सबभन्दा चाँडो निकास लिएर अगाडि बढोस्, यो हाम्रो सरकारलाई चेतनाको निम्ति यो चेतनाको अभिप्रायमा सरकार पुगोस् भन्ने हाम्रो दृष्टान्त पनि हो। अर्को कुरा, यो शुद्ध खसीको मासु पाइन्छ भनेर राखिएका जति पनि प्लेटफर्महरू छन् त्यसभित्र कुकुर काटेर बेचिन्छ भने मात्रै हो, नत्र भने शुद्ध खसीको मासु पाइन्छ भनेर बाहिर देखाउनु पर्दैन। किनभने यो बोल्ने भनेको व्यक्ति होइन, नासा हो। नासा किन चुप? हाम्रो देशभित्र भएको संस्था किन चुप? यी सबै चुप लागेको अवस्थामा नितान्त व्यक्तिवादी सिद्धान्तबाट प्रेरित भएर जुन अगाडि बढेको छ, रोग आखिरी भयावह भए पनि निको भएर जानेको सङ्ख्या पनि त्यत्तिकै भएको हुनाले
सारा मान्छेलाई त्रसित बनाउने कुराबाट मुक्त गरेर सबभन्दा चाँडो निकासको प्रक्रियामा जाओस् भन्ने हाम्रो अभिप्राय अन्तर्गत हामी यो कार्यक्रममा बसेका छौँ। जुन स्वास्थ्य मन्त्रालय भन्छौँ तिनका प्रवक्ताको अस्ति एउटा राष्ट्रिय मिडियामा दम्भपूर्ण प्रस्तुतिले यो सङ्ख्या र पराजित मानसिकता स्पष्ट हुन्छ भने देखियो। उहाँले भन्नुभएको थियो असंलग्न मान्छेहरू, मेडिकलभन्दा असंलग्न मान्छेहरूलाई हामीले कानुनी कारवाही गर्छौँ। त्यो के मेडिकल जानेका मान्छेहरूले सबै कुरा गर्छ भन्ने त होइन नि कुरा। आज साइन्सको त हरेक दिन हरेक पल सबै कुराहरू अपडेट भइरहेछ, एक पल अपडेट भइरहेछ। त्यसैले उनले जुन प्रस्तुति गरेको छ कुरा, उहाँले बोलेको कुरा चाहिँ एउटा लोकतान्त्रिक सरकारले बोलेको भन्दा पनि एउटा माफिया अन्तर्राष्ट्रिय व्यापारीहरूले खडा गरेका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जसले मेडिकल सेक्टरलाई कब्जा गर्छन्, वर्ल्ड हेल्थ अर्गनाइजेसन र वर्ल्ड ब्याङ्क लगायतका जो जति पनि छन् त्यस्ता कम्पोनेन्टहरूलाई प्रयोग गरेर यी देशका रिसोर्सेसहरू, यी देशका सबै कुरालाई आफ्नो अनुकूल प्रयोग गर्ने र हामीलाई बन्धक बनाउने जुन काम गरेछ त्यसको एउटा एक्जाम्पल हो। जस्तो एउटा उदाहरण दिउँ, हामी कोही केही कुरामा डिग्री लिएको छौँ भने त्यो दम्भ नगरेको हुन्छ। तपाईँको एउटा एक्जाम्पल हो, बर्लिनमा बिशप राइट धर्मगुरुले तपाईँको एउटा प्रवचनमा भनेको थिए अब विज्ञानले जे कुराहरू बनाइसके टेक्नोलोजीले अब धर्म नै सबभन्दा माथि हो, यो जे भयो। तपाईँ हामी यस्तै केही युवा अभियन्ता अथवा अलिकति जिज्ञासु व्यक्तिहरू जसमा माइन्ड जो ट्यालेन्टेड हुनुहुन्छ, जसमा त्यो खोजमूलक कुराहरू बानी बेहोरा हुन्छन्, उनले सोधे थिए कि हामी उड्न पाउँछ कि पाउँदैन भन्दाखेरि उनी रिसाए, उनी गाली गरे। युरोपमा जति पनि उड्ने विषयमा प्रयोगहरू भए ती विषयहरू प्रयोग गर्दाखेरि ती मान्छे मरे, अपाङ्ग बने, दुर्घटनाहरू भए। यो उड्ने कुरा नगर, अब जे छ त्यो भइसक्यो, जति आविष्कार हुन्थ्यो ठुलो साना त्यो सब भइसक्यो। तर त्यसकै केही वर्षमा उनकै दुई छोरा विल्बर राइट्स र विल्बर राइट्सले हवाईजहाज बनाए। त्यसैले कसैले पनि एउटा कुरा दम्भ गर्ने गरौँ भने हाम्रो विगतका इतिहास के थियो र त्यो इतिहासले हाम्रो भविष्य निर्धारण गर्ने होइन। मेरो प्रश्न मात्र यति हो, सङ्क्रमित भएपछि हामी मर्छौँ यो देखाएर, यो सामान्य फ्लू डक्टर साहबले भने जस्तै इम्युन पावरको हिसाबले नै एउटा कुरा हुन्छ, हाम्रो हाम्रो बडीको क्षमता अनुसार नै के भन्छ इन्फेक्सनको रेट बढ्ने घट्ने हुन्छ। अर्को दबाई दिँदाखेरि हाम्रो बडीले रेस्पोन्स गरे कि गरेन, फार्माकोकाइनेटिक्स र फार्माकोडाइनामिक्स कुरा हुन्छ। त्यस्तै यो सरकार यदि यो फ्लूलाई देखाएर, अन्तर्राष्ट्रिय शक्तिले यो फ्लूलाई देखाएर एक खालको मनोविज्ञान बनाएर, प्रपञ्च बनाएर एउटा हामीलाई जुन बन्धक बनाउने प्रक्रियामा छ, करिब बनाइसकेको छ। हामी त्यसैमा फस्ने हो कि वास्तवमा नेपाल सरकार जिम्मेदार हुने हो। कोरोनाभन्दा बढी अरू के कुरामा मरिरहेछ मान्छेहरू, क्यान्सरले मरिरहेछ, जन हपकिन्स इन्स्टिट्युटको रिपोर्ट अनुसार तपाईँको श्वास प्रश्वास समस्याले मरिरहेछ, किडनी फेलियर भइरहेछ। केही देशमा तपाईँको जताहरू खर्च गरेर पनि मान्छे निको भएको छैन, मान्छे मरेको छ। एलोपेथी मेडिसिनले हिल गर्न सक्छ, हेल्प दिन सक्दैन। यो कुरा बारम्बार उठिसक्दा पनि ती रोग लाग्ने विषयहरू, क्यान्सर लाग्ने कारण के, किडनी ड्यामेज हुने कारण के, ती कारणहरू जति पनि छन्, जङ्क फुड भयो, कोल्ड ड्रिङ्क्सहरू भयो, जति पनि भयो, रसायन मिलाएर खाद्यहरू भयो, तपाईँको हाइब्रिड सिडहरू भयो, लगायतका जति पनि कुरा छ। त्यसो भए त हामी यो देशमा मोटरसाइकल भयो, गाडीहरू नचलाउँ, त्यसले पोल्युसन गरेर कति मान्छे मारिरहेछ, त्यसको एक्सिडेन्टको रेटले झन् बढी मान्छे मारिन्छ, कोरोनाको सङ्ख्या हो। यी सारा कुरामा प्रतिबन्धन सरकारले किन बनाएको? जुन रोग हुने मुख्य कारणहरू छ त्यसमा सरकार नलाउने। अहिले पनि खुलेआम जाँड, अहिले डक्टरले भने जस्तै इम्युन सिस्टम, मास्क लगाएपछि 250 देखि 350 ppm हामी कार्बन डाइअक्साइड लिन्छौँ। त्यही मास्क लगाएर रिब्रिदिङ गर्दाखेरि 84 ppm कार्बन डाइअक्साइड इनहेल गर्दाखेरि रेस्पिरेटरी इन्जाइम र क्यान्सरमा नोबेल पुरस्कार विजेता डाक्टर ओटोले भन्नुभएको छ यसले तपाईँको हाइपोक्सिया र क्यान्सर गराउँछ। सेललाई डिटक्सिफाई गरेर फ्रेसनेस राख्ने कुरामा अक्सिजनको ठुलो रोल छ, पिएच भ्यालु ब्यालेन्स गर्नमा। तर यहाँ खुलेआम झारको पानी बिग्छ जसको पिएच भ्यालु तपाईँको 6 देखि 6.5 छ। जतिको खाद्यहरू बिग्रिरहेछ त्यो सबै त्यो एसिडीको तपाईँको रक्सी खुलेआम बिग्रिरहेछ, धुम्रपान खुलेआम बिग्रिरहेछ, लगायतका प्लास्टिक जलाउने कुराहरू, अन्य कुराहरू, खोला नाला सबै हामी पोल्युसन पारेछौँ। मेरो भन्नाले यी बेसिक कुरामा हामी किन ध्यान दिँदैनौँ? यी यदि रोगहरू, अब यो रोग एउटा महामारी हो भने यो हाम्रो लागि अवसर पनि हो। जसरी नाकाबन्दी हुँदाखेरि हामी राजा महेन्द्रको टाइममा नाकाबन्दी हुँदाखेरि हामीलाई त्यतिखेर त्यति फरक परेन, तर अस्ति केही वर्ष अगाडि नाकाबन्दी हुँदाखेरि हामीलाई फरक पर्यो। सामान्य कारण के हो भने हामी परनिर्भर भयौँ, किन हाम्रो स्थानीय उत्पादन विस्तारित भयो। हामी आफ्नो संस्कार संस्कृतिहरू बिर्स्यौँ। गर्व संस्कारदेखि लगाएर 16वटा संस्कार थियो, त्यसले हामीलाई हाम्रो हेल्थलाई बचाएको थियो, हाम्रो राज्यलाई बचाएको थियो।
वर्ल्डको 60% पपुलेसनले WHO भनेको फ्रड संस्था हो, वर्ल्डकै सबभन्दा खतरनाक फ्रड संस्था हो भनेर चाहिँ भनिरहेको छ। ओके, अनि जति पनि इम्पोजिसनहरू छन् त्यसमा चाहिँ लकडाउन भयो, क्वारेन्टाइन भयो, सेनिटाइजर भयो, मास्क भयो, अब त्यसमा चाहिँ युज हुने ड्रग्सहरू हो, इभन भेन्टिलेटरको बारेमा र यो चाहिँ कलर टोनको बारेमा सम्पूर्ण त्यो 60%ले त्यसको विरुद्धमा बोल्ने हो। त्यसमा आधा चाहिँ मास्कको विरुद्धमा अनि सेनिटाइजरमा चाहिँ हामी त युज गर्छौँ भन्ने विरुद्धमा होइन, यो सबै चिजको विरुद्धमा 60% पपुलेसन उत्रेको छ। तर त्यही पपुलेसन हो जसले यो सम्पूर्ण रूपमा 100% युज गर्थ्यो, उनीहरूले यसलाई चाहिँ 100% एक्सेप्ट गर्छ। युज गर्दाखेरि उनीहरूले युज नगरे पनि मास्क हामीहरूको लागि बेनिफिसियल छ, सेनिटाइजर बेनिफिसियल छ भन्ने कुराहरू हिजो उनीहरूले गर्थे। ड्रग्सहरू जति पनि मेडिकल साइन्सको फेसिलिटीहरू सबै उनीहरूले चाहिँ एप्लाई गर्थे र यसलाई फाइदा गर्छ भन्थे। तर अहिले आएर त्यो कुरा सिद्ध भएन। होल यो चाहिँ भएको दुरुपयोगको विरुद्धमा उनीहरू उभिरहेको छ है। अब त्यस पछाडि WHO को डिफिनेसन के छ हेल्थको बारेमा? हेल्थको बारेमा उनले सिम्पल भाषामा भनेको छ, कसैको पनि शरीरमा रोग नहुनु मात्र मान्छे बिरामी नभएको होइन। कसैको शरीरमा रोग नभएको देखिँदैमा ऊ बिरामी छैन भन्न मिल्दैन, ऊ हेल्दी छ भन्न मिल्दैन। ऊ मानसिक रूपबाट पनि हेल्दी हुनु पर्यो। जस्तै यहाँ कति चाहिँ अब स्ट्रङ छन्, बडी बिल्डर छन्, अब राम्रो चाहिँ फिजिक छ, अब बाटोमा जोडाइदेखि पिटिहाल्छन् भनेपछि मानसिक रूपमा चाहिँ रोगी भयो। ओके, हेर्दाखेरि चाहिँ फिजिकली त स्ट्रङ छ नि, त्यतिले मात्र चाहिँ हामी निरोगी भन्न मिल्दैन। र त्यस पछाडि सामाजिक रूपबाट पनि ऊ चाहिँ निरोगी हुनुपर्छ, समाजमा सद्भाव राख्न सक्नुपर्छ, समाजको हितको लागि उसले चाहिँ कामहरू गरेको हुनुपर्छ, समाजको अहित हुने केही पनि कार्य उसले गरेको हुँदैन भन्ने कुरा चाहिँ सामाजिक रूपबाट पनि ऊ हेल्दी हुनुपर्छ, आत्मिक रूपबाट पनि ऊ हेल्दी हुनुपर्छ। यी विभिन्न चाहिँ मेनी प्लेन्सबाट चाहिँ ऊ चाहिँ हेल्दी हुनुपर्छ भनेर चाहिँ डेफिनेसन चाहिँ WHO ले दिएका छन्। ओके, तर अहिले यहाँ कुनै एउटा चाहिँ उनको मिल्छ त? कुनै एउटा मिल्छ डेफिनेसन? इज अगेन्स्ट अफ इज वान डेफिनेसन। हेल्थको बारेमा चाहिँ डेफिनेसन दिएको छ, त्यसको विरुद्धमा कम्प्लिटली 180% विरुद्धमा चाहिँ WHO आफै गएको छन्। WHO के हो भन्ने कुरा उनले गरेका जुन गल्तीहरू छन् उनीहरूले चाहिँ अहिले यो कोरोनाको केसमा मात्रै थुप्रै गल्तीहरू गरेर त्यहाँ चाहिँ करेक्सन गरिरहेको छ। त्यो कुराबाट इट इज सेल्फ प्रुफ। त्यसको लागि कसैले तथ्य खोज्नुपर्ने, कोही वैज्ञानिक हुनुपर्ने, कोही रिसर्च गर्नुपर्ने होइन। त्यहाँ अहिले पनि जे पनि कोरोना स्क्याम भइसकेपछि अहिले जनवरीको डिसेम्बरको लास्ट वुहानबाट स्टार्ट भइसकेर अहिले 8 महिनाको पिरियडमा त्यहाँ भएका डाटाहरू के लाग्यो भने सबै कुरा छर्लङ हुन्छ। र मलाई व्यक्तिगत रूपमा त्यो असत्य होला। मलाई त्यो यो प्राकृतिक भाइरस हो भने मलाई कति पनि विश्वास छैन। अब त्यो चाहिँ एउटा कारणले चाहिँ जनवरीको विश्वास चाहिँ डगमगायो के हुन्छ भने यो अब तपाईँको कोरोनालाई जस्तो चिनमा कन्ट्रोल गर्ने बित्तिकै त्यहाँको राष्ट्रपतिले एउटा बनाइआएको थियो, त्यो साह्रै गम्भीर छ। किन राष्ट्रपति जस्तो मान्छे बिना प्रमाण बोल्दैन। उसले के भनेको हुन्छ भने हामीमाथि यो आक्रमण हुन्छ भने हामीले शङ्का थियौँ, हामीमाथि यो आक्रमण हुन्छ भने हामीले शङ्का थियौँ भन्ने यो आक्रमण सबै कुरो छ। त्यस कारण यो अलिकति मात्र हुनुहुन्थ्यो कि यो सबै कुरा आउनुपर्छ, यो सबै कुरो बाहिर निस्कन्छ। त्यस कारण एउटा ठुलो चाहिँ तपाईँको युद्ध, ठुलो द्वन्द्व यही कारणले विश्वमा हुने विकास भइरहेको छ। अहिले यो बाहिर चाहिँ अब यसको कभरमा जो तनाव बढिरहेको छ नि, अरू विषयहरू देखाएर चाहिँ तपाईँको द्वन्द्व र तनाव बढाउने होइन, भित्र अरू धेरै चिजले काम गरिरहेको हुन्छ। त्यस कारण यसलाई अलिकति सबैलाई सचेत कसरी बनाउने र हाम्रा सरकारका चाहिँ तपाईँको पद्धतिहरू अथवा चाहिँ यसलाई रोकथाम गर्न सकिने उपायहरू, विधिहरू के हुन् त्यो अलिकति प्रसार गर्ने र त्योभन्दा पनि बेसी गरी चाहिँ तपाईँको जस्तो मैले तपाईँलाई एउटा सानो उदाहरण बनाउनु सङ्केतको निम्ति मात्रै मान्छे कस्तो समझ छ, माफियाले कसरी पालेको समझ छ भने हिजो एउटा घटना घटेछ। तपाईँलाई जानकारी भने भगवान कोइराला अब हामीले देवता मान्छौँ, सुन्नुहोस् है, देवता जस्तो चाहिँ उनको छवि छ नेपालमा। भगवान कोइरालाको नेतृत्वको हिजो मात्रै एउटा बच्चो बसेको छ र अब यो आयुर्वेद अथवा चाहिँ प्राकृतिक उपचारहरू होमियोपेथी कुरा गर्ने र यो कोरोनालाई केही पनि होइन, यो सामान्य रोग गर्नेलाई तुरुन्त कारवाही गर्नुपर्छ, तुरुन्त थुन्नुपर्छ भन्ने होइन। त्यो ढङ्गले आइरहेको छ, बोल्नै नदिने होइन, उपचार गर्नै नदिने, यत्रो उपचार भइरहेछ। र मैले पनि त्यही जडीबुटी त्यही आयुर्वेद खाएर यही चाहिँ कहिलेकाहीँ हिँड्दाखेरि अब गर्नुपर्छ। अब हामी मास्क पनि गर्दैनौँ होइन। अब त्यो ढङ्गले उपचार हजारौँ मान्छेको भइरहेको छ, यहाँ गरिरहेछ, हामी देखिरहेको छौँ होइन। त्यो उपचारै नहुने खालको चाहिँ असाध्य रोग त होइन, तर यसलाई जुन ढङ्गले उपचार गरिरहेका छन् यसका पछाडि गहिरो डिजाइन छ। मैले यसको यो डिजाइनलाई कसरी चिर्ने भन्ने है मूल
यो डिजाइनलाई कसरी चिन्ने हो। अब यसलाई विभिन्न भाषामा भन्न सकिन्छ है, जस्तो चाहिँ यसलाई विभिन्न भाषामा भन्न सकिन्छ, पश्चिमी सभ्यता भर्सेस पूर्वीय सभ्यता, त्यसरी पनि बुझ्न सकिन्छ होइन। अथवा चाहिँ युरोप अमेरिका भर्सेस एसिया अफ्रिका, त्यसरी पनि बुझ्न सकिन्छ। अथवा साँगुरो अहिलेको देखिने दृश्यमा हेर्दाखेरि जस्तो पूर्वकै शक्ति भए चीन भर्सेस अमेरिका पनि भन्न सकिन्छ, अथवा चीन र रुस भर्सेस युरोप अमेरिका पनि भन्न सकिन्छ होइन। अथवा चाहिँ तपाईँको के पनि भन्न सकिन्छ भने एउटा चाहिँ तपाईँको एउटा यान्त्रिकता, कृत्रिमता र चाहिँ तपाईँको मौलिकता होइन। अब सबै क्षेत्रमा छ, एउटा क्षेत्रमा त चौतर्फी छ, तपाईँको चिकित्सामा पनि छ, शिक्षामा छ, स्वास्थ्यमा छ, राजनीतिमा छ, अर्थतन्त्रमा छ, मूल्य मान्यताहरूमा छ होइन। सारा चिज यो नाचेर आफूले यो लडाइँ धेरै गरिएको छ मैले बुझेको। त्यस कारणले हामी कसैले पनि यसलाई सामान्य खालको मान्छे हो भनेर लिनु चाहिँ हुँदैन, त्यो गल्ती चाहिँ गर्नु। र मलाई लाग्छ चाहिँ यो कोरोना पनि जो आतंक फैलाएका छन् उनीहरू सामान्य सोच राखेर यो आतंक फैलाएका छैनन्। सकेसम्म यसलाई रोक्नुको निम्ति उनीहरूले अप्नाउन सक्ने सबै विधिहरू अप्नाउन तयार छन्, किनभने भने उनको सत्ता छ। किनभने नक्कली साबुन जस्तो तपाईँले यिनको एक हो, मैले के गरेँ त्यो आरडिटी विधि भने होइन ल्याएँ होइन। अनि चाहिँ 700-800 परेको उसलाई चाहिँ तपाईँको के अरे यिनले चाहिँ 15,000सम्म पालो गराएको, त्यो नसकिँदासम्म चाहिँ त्यो पिसिआरको कुरा आएर रोकिदिए। पिसिआर भएको छ नि, ख्याल गर्नुहोस्, त्यो आरडिटी नसकिँदासम्म यहाँ पिसिआर भएको छ। अनि त्यो नक्कली सामान सकियो, सबै बेचे होइन, करोडौँ लुटे। अनि त्यसपछि तपाईँको पिसिआरको कुरा आयो, अनि हेरिराख्दा बिस्तारै बिस्तारै अब यसमाथि अलिअलि उतैतिरबाट पनि कुराहरू उठ्दैछन्। यो 40% मात्रै प्रभावकारी छ भन्ने कुरा उनीहरूबाट भनिरहेको छ। अनि यो सकिन्छ, यो कालो बजारी सकिन्छ, सबै सामान बेच्छन्, अनि पछि यो प्रभावकारी भएन भन्छन् उनीहरू, अनि उनीहरू भ्याक्सिनमा जान्छन्। त्यो टार्गेट अस्ति स्वास्थ्य मन्त्रालयको तपाईँको हेर्नुभएको वक्तव्य कोरोना नआउँदासम्म लकडाउन जारी रहन्छ भनेर बोलेको छ स्वास्थ्य मन्त्रालयले। भने त्यो भ्याक्सिन नआउँदासम्म यहाँ लकडाउन नखोल्ने योजना छ हो। भनेपछि यसका पछाडि ठुलो चाहिँ तपाईँको यो जो षड्यन्त्र यसलाई कसरी गुजारा गर्ने भन्ने मुख्य कुरा हो। भेटेरान जीव वैज्ञानिकहरूले एकदम भेटेरान साइन्टिस्टहरूले अहिले हेर्दाखेरि उहाँहरू कोही धेरैजना पिसिआर टेस्ट चाहिँ गर्नै हुँदैन भन्ने ठाउँमा, धेरैजना मास्क अथवा केही ठुला डक्टरहरू मास्क चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने ठाउँमा हुनुहुन्छ, केही डक्टरहरू हुन्छ भन्ने ठाउँमा हुन्छ, केही डक्टरहरू सेनिटाइजरको कुरा गरिरहनु भएको छ। तर कमन चाहिँ कहाँनिर छ भने पिसिआरको जुन दुरुपयोग गरेर पिसिआरको नाममा जुन व्यापार गरियो नि, यसमा चाहिँ सबैजना अहिले एकै ठाउँमा आएको स्थिति छ। त्यो चाहिँ को चाहिँ आएको छैन त भन्दाखेरि WHO अन्तर्गत त्यसको प्रभावमा परेका, त्यसको स्टाफमा परेका, जस्तो नेपालमा डक्टर सुभाष घिमिरे हुनुभयो, हिजो भर्खर के अरे त्यो हाम्रो दाङको मैले डक्टरको नाम बिर्सेँ, एकजना त्यहाँको चाहिँ कोरोना हस्पिटलको चिफ नै सुने हुनुहुन्थ्यो, एकजना मन्त्री नै हुनुहुन्छ डक्टर, उहाँ पनि एलोपेथीको डक्टर हो, म मास्क नलगाएर के अरे समथिङ के यादव उहाँ पनि हुन्छ। मतलब एलोपेथी मेडिकल साइन्सभित्र पनि यो अलिकति विवादित कुरा छ। तर कमन कुरा के हो भने पिसिआर टेस्टको बारेमा जुन खालको भ्रम फैलियो कि पिसिआरबाट कोभिड-19 देखा पर्छ र पिसिआर भनेको नै अहिले चाहिँ मुख्य औजार हो भन्ने कुरा, यो विरुद्धमा चाहिँ हामी जानुपर्ने हुन्छ। दोस्रो कुरा, तेस्रो कुरा, नेपालमा आइसकेपछि लकडाउन गरिएको छ लगातार 6-7 महिनासम्म। त्यो लकडाउन किन गरियो त भन्दाखेरि सरकार अहिले त्यो लकडाउन गर्नको पछाडि चाहिँ भ्रष्टाचारको कुरा आइरहेको छ नि त, यही कोभिड-19 को नाममा। यो विरुद्धमा चाहिँ हामी जानुपर्छ। जस्तो कोभिड-19 को बारेमा औषधि ल्याउनलाई, पिसिआर ल्याउनलाई हिजो भर्खर एउटा नयाँ रिपोर्ट आयो, 150 जनाको पिसिआर टेस्ट गरेर रहेछ होइन। टेस्टै नभएको मान्छेको चाहिँ पोजिटिभ भनेर अब त्योभन्दा बढी चाहिँ एउटा मान्छे माथिको चाहिँ के भन्छ केही पनि हुने त छैन। त्यो भनेपछि यो खालको उसमा गयो, त्यसले गर्दा करप्सन तलदेखि माथिसम्म पनि। मलाई तपाईँको एकजनाले भन्नुभएको थियो अस्ति, अब फोनमा कुरा भएको स्वास्थ्य मन्त्रालयको स्टाफ, उहाँले नाम खुलाउन चाहनु भएको छैन, म उहाँलाई कोभिड-19 भएको रहेछ, मैले गर्नुहोस् भने अनुसार गर्नुभयो, मेरो अहिले नेगेटिभ आयो भनेर मलाई बताइदिनु भएको। उहाँले भन्नु म मेरो फोनमा कुरा भएको मान्छेलाई पनि जबरजस्त गरेर ट्रेसिङ गरेर अनि त्यसपछि उसको चाहिँ पिसिआरको चाहिँ व्यापार गरिएको छ भनेर उहाँले आफैले भन्नुभएको थियो। त्यो मात्रै भएन, एउटा मात्रै हामीसँग प्रमाण छ कि संसद सचिवालयको प्रवक्ता सहसचिव, अहिलेको नेपालको संसद सचिवालयको सहसचिवले के भन्नुभयो भने गर्नै नपर्नेलाई जबरजस्त पिसिआर टेस्ट गरेर यो भित्र करप्सन नै छ भनेर भन्नुभयो। अहिलेको संसद सचिवालयको प्रवक्ताले जो सहसचिव लेभलको मान्छे छ उसले नै त्यो बोलिरहेको छ भनेपछि यो भित्रको भ्रष्टाचारको विरुद्धमा हामी जानुपर्ने हुन्छ, एउटा कुरा। अब अर्को कुरा लकडाउनको कुरा छ। हामी सबैको लागि कमन कुरा के हो भने लकडाउन त जरुरी छैन रहेछ भन्ने कुरा त यो रोगको जुन स्तर छ त्यो अनुसार पनि
योभन्दा अब रोग भए पनि लकडाउन जरुरी छैन भनेको त हाम्रो कमन कुरा हो। लकडाउन ठिक होइन भन्ने त यो भन्नलाई त अब हामी कसैलाई तपाईँको यो राजनीतिकर्मी पनि हुनु परेन, स्वास्थ्यकर्मी पनि हुनु परेन। किनकि रोगै रहेछ भने नि त्यो रोगसँग भोक आइसक्यो, भोकले रोगसँग लड्दैन। तर भोक नै प्राथमिकतामा आउँछ, त्यो रोग रहेछ भने हामीले त रोग पनि त्यो स्तरमा छैन भन्ने भनिरहेको छ। त्यस कारण हाम्रो कमन कुरा चाहिँ लकडाउनलाई तुरुन्तै खारेज गर्न यो हाम्रो कमन कुरा हुन्छ।